यदि गल्तीवश अन्तर्जातीय विवाह भएमा त्यसको प्रायश्चित कसरी गर्न सकिन्छ? कृपया उत्तर पाएमा आभारी हुने थियौँ गुरुजी भनेर यस प्रकार एक महानुभावले बडा महत्त्वपूर्ण प्रश्न सोधी पठाउनु भएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। सम्भवतः यो प्रश्न धेरै महानुभावहरूको प्रश्न हो, किन भन्दा केही दिन अगाडि हामीहरूले यही विषयमा प्रवचन गरेका थियौँ। प्रवचनको शीर्षक थियो अन्तर्जातीय विवाह ठिक कि बेठिक र यसका परिणामहरू। सायद त्यही प्रवचन श्रृङ्खला हेरेर धेरै महानुभावको हृदयमा यस विषयमा धेरै जिज्ञासा र प्रश्नहरू पलाएको हुनसक्छ र उहाँहरूले प्रश्न सोधी पठाउनु भएको हो र उहाँहरूको प्रश्नहरूको प्रतिनिधि गर्दै यो एक प्रश्न हामीहरूले यहाँ पेश गरेका छौँ कि वास्तवमा अन्तर्जातीय विवाह गर्नु ठिक हो कि होइन र त्यसको परिणामहरू हामीले चर्चा पनि गरेका थियौँ उदाहरणहरूद्वारा कि अन्तर्जातीय विवाहद्वारा जुन सन्तान पैदा हुन्छ त्यो सन्तानलाई वर्णशङ्कर सन्तान भनिन्छ। यदि जसले योभन्दा अघिल्लो प्रवचन सुन्नुभएको भए उहाँहरूलाई राम्रोसँग थाहा हुनुपर्छ। अन्तर्जातीय विवाहबाट जुन सन्तान पैदा हुन्छ वर्णशङ्कर अर्थात् हाइब्रिड, अङ्ग्रेजीमा हाइब्रिड भनिन्छ। र जुन वर्णशङ्कर सन्तानलाई शास्त्रमा आफ्ना दिवंगत पितृ पुर्खाहरूलाई पिण्डदान दिने त्यस्तो व्यवस्था गरिएको छैन, जसको कारणले गर्दाखेरि जो दिवंगत पितृ पुर्खाहरू हुनुहुन्छ उहाँहरू पिण्ड पानी नपाइकन सधैँका लागि नरकमा खस्न सक्नुहुन्छ, त्यसको भय रहन्छ भनेर पनि हामीहरूले भगवत गीताको प्रथम अध्यायको एक श्लोकमा चर्चा गरेका थियौँ जुन अर्जुनले भन्नुभएको थियो। त प्रिय भक्त भागवत, अन्तर्जातीय विवाहबाट जन्मिने सन्तान वर्णशङ्कर हुन्छ र वर्णशङ्कर सन्तानलाई जुन पिण्डदान गर्ने अधिकार हाम्रो शास्त्रमा दिएको छैन भनेर हामीले चर्चा त गऱ्यौँ। अब के त अन्तर्जातीय विवाह भयो, त्यसबाट वर्णशङ्कर सन्तान परम्परा चल्यो। अब के त पितृहरूको उद्धार नै छैन अथवा अब आउने पिँढीहरूको पुस्ताहरूको उद्धार नै छैन, निस्तार नै छैन? धेरै महानुभावहरूको मनमा यो जिज्ञासा भयो। र अहिले सबभन्दा बढी प्रचलनमा रहेको अन्तर्जातीय विवाह, किनकि हामीले पहिले पनि बतायौँ कि कानुनले पनि यसलाई मान्यता दिइसकेको छ र आधुनिक समयमा शिक्षा दीक्षाको अभाव छ। पहिले कस्तो व्यवस्था हुन्थ्यो भन्दाखेरि गुरुकुलको व्यवस्था हुन्थ्यो र सबै वर्णहरूलाई वर्ण अनुसारको वैदिक शिक्षाको व्यवस्था थियो। आचार्यहरूले राम्रोसँग शिक्षित गर्दथे र सबैजना शास्त्रको आदेशअनुसार चल्दथे। सबैतिर राम्रो थियो, सबैतिर ठिक थियो, राम्रो थियो। सबैजना आफ्नो वर्णमा आफ्नो ग्रुपमा आनन्दले मिलेर बस्दथे, आफ्नो विवृत्ति गरेर बस्दथे, राम्रो थियो, शिक्षाको व्यवस्था थियो। तर अहिले वर्तमान समयमा शिक्षाको कमी छ। 5 वर्ष पुगेपछि अहिलेका बालबच्चाहरूलाई अङ्ग्रेज स्कुल कलेजमा पढाइन्छ। अब अङ्ग्रेजमा अङ्ग्रेज शिक्षा हुन्छ, म्याथमेटिक्स, साइन्स, इकोनोमिक्स। अब त्यहाँ हाम्रा शास्त्रका शिक्षाहरू हुँदैनन् हैन। अनि त्यसपछि बिचारा कसले ज्ञान पाउँदछ, कसले आचरण सिक्न सक्दछ, कसले नैतिकता सिक्न सक्दछ, के धर्म के अधर्म कसरी थाहा पाउन सक्छ, अन्तर्जातीय विवाह भनेको के हो, त्यसको परिणाम के हो, केही पनि थाहा पाउँदैन। पिण्ड भने के अरे पितृपुर्खालाई पिण्डदान गर्नुको महत्त्व के हो, यो के हो, यो केही पनि थाहा हुँदैन। धार्मिक दृष्टिले एकदमै गिरेको स्थिति छ होला, आधुनिक दृष्टिले एकदमै माथि उच्च स्तरमा पुगेका हौलौँ, प्रविधिमा विकास भएको छ, तर धार्मिक दृष्टिले बडा भयानक स्थिति छ। त प्रिय भक्त भागवत, यस्तो दुधारपूर्ण स्थिति पनि छ कि राज्यको एउटा कानुन छ अनि भगवान ईश्वरको एउटा कानुन छ। राज्यको कानुन पालना गरिएन भने पनि समस्यामा पर्न सकिन्छ र ईश्वरको कानुन जसलाई धर्मशास्त्र भनिन्छ त्यो कानुन पालना गरिएन भने त निश्चित रूपले भयानक नरकको शिकार भइन्छ। र यमराजजीको जुन कारागार छ यम सदन, त्यो यम सदनको कष्ट र पीडा सुनि नसक्नु छ। यदि यो संसारमा देश राज्यको कानुन पालना गरिएन भने दण्डस्वरूप जेल गइन्छ। जेलमा कमसेकम यहाँ सरकारले जेलमा कैदीहरूलाई रोटी भातको त व्यवस्था त गरिदिन्छ, तर यमराजजीको यम सदनमा त्यहाँ रोटी भातको व्यवस्था हुँदैन, पानीको पनि व्यवस्था हुँदैन। हजारौँ वर्षसम्म तडपिएर बस्नु, दुःख पाउनु पर्दछ, नारकीय यातना भोग्नु पर्दछ। प्यास लाग्यो भनेदेखि आफ्नै मलमूत्र सेवन गर्नु पर्दछ। भोक लाग्यो भनेदेखि तातो फलाम लोहा पगालेर खुवाइदिन्छन्। बडा निर्दयी, बडा कठोर शासन छ यमराजजीको यमलोकमा।
त भगवानको कानुन पालना गरेन भने मृत्युपछि पीडा भोग्नु पर्यो, अनन्त पीडा भोग्नु पर्यो मृत्युपछि। अब राज्यको कानुन पालना गरिएन भनेदेखि जेल जानु पर्यो। त के गर्ने दुविधामा छौँ हामीहरू यति बेला। पहिले पहिले यो किसिमको दुविधा हुँदैन थियो। ईश्वरको कानुन धर्मशास्त्र नै सबैतिर पालना हुन्थ्यो। इमान्दारतापूर्वक सबैले ईश्वरीय शासनै पालना गर्थे। राजाहरू पनि त्यस्तै धर्मनिष्ठ हुन्थे। सबैले धार्मिक कानुन पालना गरिरहेका छन् कि छैनन् त्यसमा सतर्कता अपनाइन्थ्यो, किनभने आफ्ना प्रजाहरूलाई नरक पठाउने काम गर्नुहुन्न। बडा भयानक हुन्छ नरक यातना, बडा भयानक। मनुष्य जीवन पाएर यदि नरक गयो भने त बर्बाद भइहाल्यो नि। मानव जीवन त भगवानको धाम जाने हो, गोलोक वृन्दावन धाम जाने हो, राधा कृष्णको दर्शन गर्ने हो, सेवा प्राप्त गर्ने हो, वैकुण्ठ लोक जाने हो। मानव जीवन त त्यसको लागि हो, पाप कर्म गरेर नरक जानको लागि होइन नि। त प्रिय भक्त भागवत, त अब यहाँ बडा समस्या छ। देशको कानुन पालना गर्ने कि अब भगवानको कानुन पालना गर्ने? जस्तै म एउटा उदाहरण दिन चाहन्छु। राज्यको कानुन एकदमै सम्मान गर्नुपर्छ निश्चित रूपले। यदि हामीबाट राज्यको कानुनको उल्लङ्घन भयो भने त्यसको बडा नकारात्मक असर पर्दछ हाम्रो जीवनमा। हेर्नुहोस् है, म एउटा उदाहरण दिन चाहन्छु। जस्तै राज्यको कानुनले भन्छ 20 वर्ष नपुगेकी जो कन्या छिन् उनको विवाह गरिदिएमा जेल जानुपर्छ, कारावास सजाय भोग्नुपर्छ, कानुन लाग्छ। यो राज्यको कानुन, यो सम्मानीय छ, यसलाई सम्मान गर्नुपर्छ। एक बुद्धिमान व्यक्तिले राज्यको कानुनलाई उच्च सम्मान दिनुपर्छ, अनादर गर्नुहुन्न। कानुन हो आखिर। अनि त्यसै गरी आएर ईश्वरको कानुनले भन्दछ 16-17 वर्षभित्र यदि कन्याको विवाह गरिएन भनेदेखि त्यो पिताले नरक भोग्नुपर्छ। त्यो पनि बताइएको छ। 16-17 वर्षभित्र पूर्ण रूपले आफ्नी छोरीलाई कन्यादान गरेर पठाइदिनुपर्छ, विवाह गरिदिनुपर्छ। यतिसम्म बताइएको छ। जब छोरी मिन्स हुन्छन्, मिन्स भएपछि नै अब उनको विवाहको लागि तयारी गर्नुपर्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ। ईश्वरीय कानुनमा बताइएको छ, शास्त्रमा भनिएको छ। मिन्स हुने बित्तिकै अब प्रकृतिले उनलाई गर्भधारणको लागि तयार गरिसकिन्, विवाहको लागि तयार गरिसकिन्। केटा मान्छेहरूभन्दा केटी मान्छेहरू अगाडि नै म्याच्योर हुन्छन्, परिपक्व हुन्छन्, केटा मान्छेहरू पछाडि परिपक्व हुन्छन् भनेर यो शास्त्रमा बताइएको छ। अब यसको वैज्ञानिक आधार पनि छ, तर पनि के गर्ने? प्रचलित कानुन, राज्यको कानुन यसले वर्जित गरेको छ। त्यस कारणले गर्दाखेरि राज्यको कानुनलाई पनि सम्मान गर्नुपर्छ, ईश्वरको कानुनलाई पनि सम्मान गर्नुपर्छ। मैले अघि नै भने राज्यको कानुनलाई सम्मान गरिएन भनेदेखि फेरि यही जीवनमा दुःख पाइन्छ, जेल भोग्नुपर्छ। यदि ईश्वरको कानुनलाई सम्मान गरिएन भने मृत्युपछि दुःख पाइयो। बडा भयानक स्थिति छ नि हामी बद्ध जीवहरूको संसारमा। अब गर्ने के? त यहाँ समस्या आउँछ। त्यस कारणले गर्दाखेरि प्रिय भक्त भागवत, हाम्रा पूर्वजहरू कलियुगमा जुन आउने यो भयानकता छ र कलियुगमा यो शास्त्र, यो वैदिक नियम, ईश्वरीय कानुनको पालना राम्रोसँग हुँदैन। राम्रोसँग के हुँदैन, फिटिक्कै हुँदैन। सरकारको कानुनले भन्छ हामीलाई ईश्वरको कानुनसँग मतलब छैन, हामीलाई हाम्रो कानुनको मतलब। ईश्वरको कानुन अर्थात् यमराजजीको कानुनले भन्छ हामीलाई कुनै देश, कुनै राज्यले बनाएको कानुन मतलब छैन, हामीलाई भगवानको कानुनसँग मतलब छ। ल हेर्नुहोस्, यस्तो हुन्छ। त यस्तो स्थितिमा के गर्ने भन्दा हाम्रा पूर्वजहरू, हाम्रा ऋषिमुनिहरूले यसको चिन्ता पहिल्यै गर्नुभएको, धेरै अगाडि नै गर्नुभयो। किनभने उहाँहरू त त्रिकालज्ञ हुनुहुन्छ, सब कुरा थाहा छ। त कसरी अब कलियुगका जीवहरूको उद्धार गर्न सकिन्छ? कसरी उनीहरूलाई शास्त्र र भगवानको कानुन विरुद्ध लागेर जुन नारकीय यातना भोग्नुपर्ने स्थिति छ त्यो स्थितिबाट बचाउन सकिन्छ? किन भन्दा कलियुगमा कसैले शास्त्रको पालना गर्नेवाला छैन। कुनै देश, कुनै प्रशासनले शास्त्र, भगवान, ईश्वरीय कानुनलाई वास्ता गर्ने छैन। यो त पहिल्यै थाहा भएको कुरो हो। कलियुग त घोर भयानक युग हो नि। त्यही भएर भनियो मन्दा सुमन्द मतय मन्द भाग्य उपद्रुत। कलियुगका जीवहरू, मनुष्यहरूभन्दा मन्द भाग्य, भाग्य नै नभएका, फुटेको भाग्य भएका। शास्त्रमा त्यत्तिकै भनिएन। त कसरी उद्धार हुन्छ भनेर हाम्रा ऋषिमुनिहरूले, हाम्रा शास्त्रकारहरूले पहिले यसबारे चिन्ता गरेर कलियुगमा बडा सुन्दर मार्ग दिनुभएको छ, भक्ति मार्ग दिनुभएको छ। भगवानको भक्ति गर, किनकि कलियुगमा कसैले पनि राम्रोसँग वर्णाश्रम व्यवस्था पालना गर्न सक्दैन। यो सबै
आफ्नो जातमा विवाह गर्नु, आफ्नो वर्णमा विवाह गर्नु, आफ्नो वर्णको नियम पालना गर्नु। यदि आफ्नो वर्णको नियम पालना गरिएन जो ब्राह्मण हो ब्राह्मणले आफ्नो ब्राह्मणोचित कर्म गर्नु, वेद पाठ गर्नु। सम दम तप शौचम अहिंसा शान्तिर आर्जवम ज्ञान विज्ञान आस्तिकम ब्रह्म कर्म स्वभावजौँ। हेर्नुहोस् त, ब्राह्मणका यी विशिष्ट 9 कार्यहरू छन् र अहिले वर्तमान समयमा कुन चाहिँ ब्राह्मणले यी 9 कार्यहरू गरिरहेका छन्? सम दम तप शौचम, तपस्या गर्ने, पवित्र रहने, अनि ज्ञान विज्ञान आस्तिकम, वेदशास्त्रहरू हरदम प्रत्येक दिन पर्दछ ब्राह्मणले। अनि त्यसरी आस्तिक भगवानको भक्त हुनुपर्छ। ब्रह्म कर्म स्वभाव, ब्राह्मणको कर्म यही हो। त्यो बाहेक ब्राह्मणले गर्नुपर्ने कर्महरू यति छन् श्रुति स्मृतिमा बताएको छ। ब्राह्मण कहिले पनि समुद्र पारी जानुहुन्न, समुद्र पारी गइएमा ब्राह्मणत्व नष्ट भएर जान्छ। अनि त्यसै गरी ब्राह्मणले यो गर्नुहुन्न त्यो गर्नुहुन्न, यस्तो नियम छ प्रत्येक वर्णलाई दिएको नियम। त्यसमध्ये ब्राह्मणहरूलाई बडा कडा नियम छ। त्यो नियम यदि शून्य हो भनेदेखि हामीलाई लाग्छ कि अहिले एउटा पनि शुद्ध ब्राह्मण भेट्न सकिन्न, शास्त्रको नियमअनुसार चल्ने ब्राह्मण भेट्न सकिन्न होला जस्तो हामीलाई लाग्छ। त अब जसले त्यो पालना गर्न सकेन ऊ त निश्चित रूपले यमदण्डको भागी बन्छ। शास्त्रमा बताएको छ जो ब्राह्मणले आफ्नो ब्राह्मणोचित कर्म गर्दैन, वेद पाठ गर्दैन, प्रत्येक दिन शास्त्रमा बताए अनुसारको एक एक कर्म गर्दैन, निश्चित रूपले उसले अरूले भन्दा पनि ज्यादा यमदण्ड भोग्दछ भनेर शास्त्रमा बताएको छ। अरूको लागि बरु अलि छुट होला, ब्राह्मणलाई अझ छुट छैन भनिएको छ। कर्तव्य एकदम ज्यान दिएर गर्नुपर्दछ। अब आजकल कलियुगमा कुन चाहिँ ब्राह्मणले एकदमै सत्सत शास्त्रमा बताएको एक एक नियम निष्ठा पालना गरिरहनु भएको होला? त्यो पनि बडा दुर्लभ छ। क्षत्रियको लागि पनि त्यही अनुसारको कर्म छ, एकदम अलिकति पनि तलमाथि हुनुहुन्न। वैश्यको लागि त्यही अनुसार, चतुर्थ वर्णको लागि त्यही अनुसार, सबैको लागि। त कलियुगमा यो वर्णाश्रम व्यवस्था छ, वर्णाश्रम व्यवस्था एकदमै उथलफुथल भएको छ। कसैले कसैको कार्य कर्म राम्रोसँग गर्न सकिरहेको अवस्था छैन। भागवतजीमा त बताएको छ कलियुगमा ब्राह्मण त केवल जनाई लगाएर मात्र जनाईको आधारमा मात्र फलानु ब्राह्मण हो भन्ने हुन्छ अरे। केवल जनाई लगायो ब्राह्मण भयो, सिद्धियो। उसले जे खाए पनि, जस्तो गरे पनि, जस्तो आचरण गरे पनि भयो। जनाई लगाएको भरमा ब्राह्मणत्वको निसाब गरिन्छ अरे, अथवा ब्राह्मणत्व हेरिन्छ अरे। हेर्नुहोस् है, उसको गुण कर्म केही हेरिँदैन भनियो। यस्ता विविध कुराहरू छ। त्यसकारण कलियुगमा कुनै पनि वर्णले आफ्नो वर्णाश्रम व्यवस्थालाई राम्रोसँग पालना गर्न सक्दैन। अन्तर्जातीय विवाद त केही पनि होइन। कस्तो कस्तो गल्ती, कस्तो कस्तो शास्त्र चरणमा अपराधहरू सबैले गरिरहेका छन्। त्यसकारण कलियुगमा कलौ शूद्र सम्भव हो कि कलियुगमा लगभग अधिकांश ब्राह्मणहरू नहुने नै भन्न खोजेको पनि होइन। ब्राह्मणहरूको भगवान्ले व्यवस्था गर्नुभएको चतुर्वर्ण यो त रहन्छ नि, यो त सधैँभरि रहन्छ, नहुने भन्ने त होइन। तर पनि अधिकांश शूद्र जस्तो आचरण अथवा चतुर्थभन्दा पनि निम्न वर्गको आचरण गरेर सबैजना एकदमै पतित बन्दछन् भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दा प्रिय भक्त भागवत, त कलियुगमा भगवान्ले यस्तो एउटा बाटो दिनुभयो जुन बाटो आगमोक्त। हेर्नुहोस्, निगम र आगम भनिन्छ। निगम र आगम भनेको के हो? निगम भनेको वेद श्रुति स्मृतिको मार्ग, आगम भनेको जो पञ्चरात्रको मार्ग। त कलियुगमा के भन्यो शास्त्रमा कि वेद शास्त्रमा धेरै कुराहरू कटौती गरिएको छ। अर्थात् वेद शास्त्रको मन्त्र पञ्चरात्रको मार्ग वास्तवमा बुझ्ने हो भनेदेखि कलियुग अन्य युगहरूभन्दा पनि धेरै फलदायी छ। बुझ्ने हो भने, बुझेकालाई कलियुगको जन्म झन राम्रो छ। मैले शास्त्रमा पढेको छु, सुनेको छु कि जो पहिले युगका महान महान ऋषिमुनिहरू कलियुगमा मनुष्य भएर जन्मन चाहन्छन्। किनकि कलियुग यस्तो युग हो जहाँ उच्च जातिले भन्दा निम्न वर्ण निम्न जातिले भगवानको धेरै कृपा प्राप्त गर्ने शास्त्रमा बताइएको छ। त्यसकारणले शास्त्रमा के बताइयो भन्दा श्रुत्युक्तस्तु कृते धर्म त्रेतायां स्मृति सम्भव द्वापरे तु पुराणोक्तः कलवागम सम्भव। हेर्नुहोस् त, सत्यमा श्रुति, त्रेतामा स्मृति, द्वापरमा पुराण र कलिमा आगम। आगम शास्त्र, पञ्चरात्र आदि आगम शास्त्र अनुसार कलियुगमा उपासना गर्नु, सत्यमा श्रुतिद्वारा उपासना गर्नु, त्रेतामा स्मृति शास्त्रको ज्यादा पालना हुन्छ, द्वापरमा पुराणको नियम पालना हुन्छ धेरै जसो। त अब कलियुगमा
आगमोक्त मार्ग सबभन्दा मुक्तिदायक हुन्छ। किन भगवानद्वारा यो व्यवस्था गरियो भन्दा कि कलियुगमा मानिसहरू श्रुति स्मृति वेद शास्त्र आदिको मन्त्र जप गर्नको लागि लगभग अधिकांश योग्य हुँदैन। लगभग अधिकांश वेद मन्त्रहरू जप गरेर अनुष्ठान गर्नको लागि त्यस्तो अधिकार कलियुगमा प्राप्त हुँदैन। वैदिक अनुष्ठानहरू गर्न सक्ने कोही पनि हुँदैनन्, यज्ञ यज्ञादि गर्न सक्ने पनि कोही पनि हुँदैनन्। त्यसकारणले आगममा जुन उपासना छ, जसलाई वैष्णव मार्ग वैष्णव उपासना भनिन्छ, यो वैष्णव उपासना नै यो कलियुगको लागि सबभन्दा मुक्तिदायक सबभन्दा कृपादायक हो। र जसरी वेद शास्त्र पालना गरेर श्रुति स्मृतिको आदेश अनुसार उपासना गर्ने व्यक्तिले जसरी फल प्राप्त गर्दछ, भगवत प्राप्ति गर्दछ, त्यसै गरी आगमोक्त विधिद्वारा आफ्नो उपासना गर्ने व्यक्तिले पनि फल प्राप्त त्यही गर्दछ। त्यसकारणले गर्दा कलियुग आगम शास्त्रको युग हो भनेर बताइएको छ। अब हेर्नुहोस्, कलियुगमा भगवानको भक्ति कति महान छ। त अघिनको प्रश्नको उत्तरमा म आउँदैछु कि ल भइहाल्यो, हाम्रो अन्तर्जातीय विवाह भयो अथवा जे भयो, वर्णाश्रम व्यवस्था अनुसार अन्जानमा काम गरियो, धर्मशास्त्रको पालना भएन, धेरै किसिमको पाप अनाचार भयो, अब के गर्ने? अब यसमा सबभन्दा पहिले चिन्ता नगर्ने, अब ओहो अन्तर्जातीय विवाह भयो हाम्रो, त अब डिभोर्स गर्नुपर्छ भनेर त्यतातिर पनि नजाने, त्यो झन् अर्को पाप हुन्छ। कसैलाई पनि हिन्नता बोध नगराउने, कसैलाई पनि नहोच्याउने नहिच्याउने, जे भयो भयो, नहुनु थियो भयो, शास्त्र विरुद्धको कार्य भयो। अब एकदमै के गर्ने? पश्चाताप गरेर भगवानको भक्तिमा लाग्ने। अघि नै भने कलियुगमा कसैले पनि वैदिक कर्म गरेर शुद्ध तरिकाले कर्म गरेर, इभन यो श्राद्ध तर्पण आदि कर्म गरेर पनि आफ्ना पितृहरूलाई कलियुगमा त्यति सजिलै तार्न सकिँदैन। किन भन्दा यो समयमा जो श्राद्ध गर्नेवाला गराउनेवाला र चिजबिज जो द्रव्यहरू छन् ती पनि लगभग अधिकांश अशुद्ध अवस्थामा छन्। शास्त्रमा बताइए अनुसारले गर्ने हो भने त अहिले लगभग तर त्यो भनेर ती विधि नियमहरूलाई, ती चलन चल्तीमा आएका ती परम्पराहरूलाई छोड्नुपर्ने हुन, किनभने शास्त्र पुराणको उपदेश हो, श्रुति स्मृतिको आदेश हो, एकदम पालना गर्नुपर्छ। शास्त्र श्रुति स्मृति पुराण आदि पञ्चरात्र विधिम बिना एकान्तिकी हरिर्भक्ति उत्पातैव गल्पते सदैव याद गर्नुपर्छ। शास्त्रमा बताएका अनुष्ठान यी कुनै पनि कार्यको अवहेलना गर्नुहुन्न, तिरस्कार गर्नुहुन्न, नत्र भनेदेखि नास्तिक बनिन्छ, भगवानको भक्त होइन नास्तिक बनिन्छ। त्यसकारणले गर्दा उच्च सम्मान वर्णाश्रम व्यवस्था सबै किन भगवानद्वारा नै खोलिएको, त उच्च सम्मान दिनुपर्दछ। तर कलियुगमा यी सम्पूर्ण कुराहरू त्यति सम्भव हुँदैनन्। त्यसकारण कलियुगमा वैष्णव मार्ग दिएको छ। आगमोक्त वैष्णव मार्ग सबैले पालना गर्न सक्ने, भगवानको भक्तिको मार्ग, नाम जप गर्ने, अनि भगवानको आगमोक्त मन्त्र आदिद्वारा अर्चन गर्ने, पूजा गर्ने, यो एकदमै मुक्तिदायक छ। त्यसकारणले गर्दाखेरि भागवतजीमा बताइयो, अहो बत सोपचोतो गरियान या जीव वग्रे वर्तते नाम तुभ्यम तेपुस्तप जुहुबु सस्नुरार्य ब्रह्मानुचूर्णाम गृहन्ति एते। हेर्नुहोस् कति सुन्दर उपदेश बताइयो। ओहो, जसको जिब्रोको अग्रभागमा कृष्णको नाम गुन्जिन्छ भनेदेखि वास्तवमा यदि त्यो व्यक्ति चण्डाल कुलको छ भने पनि ऊ पूजनीय हुन्छ। हेर्नुहोस्, कृष्णको नाम यदि हाम्रो मुखले लिइरहन्छ, हरदम हरे कृष्ण महामन्त्र जपिरहन्छ, कृष्ण गोविन्द गोपाल आदि पवित्र नामहरू हाम्रो मुखले जपिरहन्छ भनेदेखि के हुन्छ रे? कि ऊ चण्डाल अथवा कुकुरको मांस खाने कुलमा जन्मिएको भए पनि ऊ पवित्र बन्दछ। यहाँ चतुर्वर्णको कुरा गरिएको छैन। चतुर्वर्णभन्दा बाहिरका मान्छे पनि यदि भक्त भए, नाम जापक भए भनेदेखि उनीहरू पवित्र बन्दछन् भनेर शास्त्र भागवतमै बताइएको छ। हामीले भागवतको कथा त सुन्ने गर्दछौँ। त जसले भगवानको नाम जप गर्दछ, यहाँ बताइयो, उसले सम्भवतः सम्पूर्ण तपस्या गरेको हुनुपर्छ, सम्पूर्ण अग्नि यज्ञ गरेको हुनुपर्छ, उसले आर्यनको सम्पूर्ण गुणहरू प्राप्त गरेको हुनुपर्छ, ऊ पूर्ण आर्य भएको हुनुपर्छ। किनकि भगवानको नाम जप गर्नको लागि सम्पूर्ण पवित्र तीर्थस्थलमा स्नान गरेको हुनुपर्छ, सम्पूर्ण वेदहरू पढेको हुनुपर्दछ। ल हेर्नुहोस् है, यदि कोही निम्न वर्गको व्यक्तिले पनि, चण्डाल म्लेच्छ आदि सबैले यदि भगवानको नाम जप गर्दछन् भनेदेखि उनीहरूले वेद पहिल्यै पढिसके, जबकि वेद पढ्नको लागि शुद्ध ब्राह्मण हुनुपर्छ भनियो। हेर्नुहोस् है,
उनीहरूले गर्नुपर्ने सबै कार्यहरू गरिसके, उनीहरू एकदम पवित्र हुन्, एकदम पूजनीय हुन्, भगवानको नाम जप गर्ने यो भक्त त धेरै महान भक्त हो भनेर भागवतमा बताइयो। चण्डालो अपि द्विज श्रेष्ठ हरिभक्ति परायण हरिभक्ति विनाश दुजो अपि सोपचाधमः। यदि चण्डाल कुलमा उत्पन्न छ भने पनि हरिभक्ति परायण छ, हरिको बडा महान भक्त छ भनेदेखि ऊ द्विजश्रेष्ठको रूपमा सम्मानित हुन्छ, अर्थात् उत्तम ब्राह्मणको रूपमा सम्मानित हुन्छ। तर हरिभक्ति विहीन छ भने जो द्विजश्रेष्ठ उत्तम ब्राह्मण पनि चण्डालभन्दा नीच हुन्छ भनेर शास्त्रमा बताइएको छ। भगवानले बडा कृपा गरेर हामीलाई यो वैष्णव मार्ग दिनुभएको छ। त्यसकारणले कलियुगमा वैष्णव मार्गको आचरणद्वारा, वैष्णव मार्गमा गुरुद्वारा दीक्षा लिएर हामीले जति पनि जान अनजानमा पाप कर्म गऱ्यौँ अथवा यो अन्तर्जातीय विवाह गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, शास्त्रको अवहेलना गरेका थियौँ हामीहरूले, यी सम्पूर्ण कुरा कलियुगमा एक वैष्णव, चार वैष्णव सम्प्रदाय छ। चार वैष्णव सम्प्रदाय के अरे गौडिया वैष्णव सम्प्रदाय, निम्बार्क सम्प्रदाय, श्री सम्प्रदाय र त्यस विष्णु स्वामी सम्प्रदाय, यी चार वैष्णव सम्प्रदायहरू आधिकारिक हुन्, भगवानद्वारा नै खोलिएका हुन्। कलियुगमा यही वैष्णव सम्प्रदायको प्रधानता रहन्छ र यही वैष्णव सम्प्रदायबाट दीक्षा लिएर भगवानको पूजा उपासना गर्ने भक्तहरूकै कलियुगमा निस्तार छ। अन्यको निस्तार सहज छैन। वेद शास्त्रको, श्रुति स्मृतिको नियमहरू अनि वर्णाश्रम व्यवस्था यसमा पालनारत व्यक्तिले बल्ल बल्ल स्वर्ग प्राप्ति गर्ला, तर त्यो पनि कलियुगमा ठेगान छैन। भगवानको प्राप्ति गर्नुपर्छ। जन्म मरणको चक्रमा यस प्रकार दिन रात 24 घण्टा नियम पालना गरिरहनुपर्ने यो संसारमा आउनुहुन्न। कहिल्यै मर्नु नपर्ने, कहिले जन्मनु नपर्ने सच्चिदानन्द राधा कृष्णको धाम जानुपर्छ। यस प्रकार आफ्नो जीवन भक्ति गरेर बिताउनुपर्छ। त कलियुगमा जन्मन चाहन्छन् वास्तवमा देवी देवताहरू पनि। किन भन्दा जीवनभर वेद शास्त्रको नियम पालना गरेर जुन कुरा प्राप्त गर्न सकिँदैन त्यो त कलियुगमा राधा कृष्णको भक्ति गरेर, हरिनाम कीर्तन गरेर, हरे कृष्ण कीर्तन गरेर, गुरुसँग, एक वैष्णव गुरुसँग दीक्षा लिएर प्राप्त गर्न सकिन्छ। हेर्नुहोस्, यति सहज र यति सुलभ छ कलियुगमा। अन्य युगमा यति सुलभ छैन। पढ्नु, शास्त्र पढौँ हामीहरूले, श्रुति स्मृतिमा स्पष्ट यति सहज। ओहो, त्यो पढ्दा त धुवा आउँछ, त्यो गर्न त कसैको क्षमता छैन। ती नियमहरू पालना कसैले गर्न सक्छ? अहिले गर्न सक्दैन। समय, अहिलेको अवस्था व्यवस्था बडा खराब छ। कहीँ कतै शास्त्रको ज्ञान छैन। घोर कलियुगको सुरुवात भएको छ। सबैतिर अनाचार छ, सबैतिर पाप छ, शास्त्रको आदेशलाई उल्लङ्घन छ, नास्तिकता बढिरहेको छ, कहाँ पालना भइरहेको छ। कसैले पनि आफ्नो कर्तव्य धर्म निर्वाह गर्न सकिरहेको छैन। त कलियुगको यो दुर्दशा देखेर भगवानले कृपा गरेर हामीलाई यो वैष्णव मार्ग, आगमुक्त वैष्णव मार्ग प्रदान गर्नुभएको छ, जहाँ जसले पनि जस्तोसुकै व्यक्ति, जुनसुकै वर्णको, जुनसुकै अवस्थाको, जतिसुकै व्यक्तिले जीवनमा पाप कर्म गरेको होस्, जतिसुकै व्यक्ति अनाचारी होस्, सबैले भगवानको भक्ति मार्ग, यो वैष्णव मार्गमालाई स्वीकार गरेर भक्ति भजन गरेर आफ्नो जीवनलाई सार्थक गर्न सक्दछन्। भयभरको सबै पापहरूलाई नष्ट गर्न सक्दछन्। गीतामा भगवानले के बताउनु भयो? सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचि। सम्पूर्ण धर्म छोडेर, धर्म भने के हो? सम्पूर्ण वर्णाश्रम धर्म, समाज धर्म, यो धर्म त्यो धर्म, सबैलाई नमस्कार गर। घृणा गर भनेको होइन, नमस्कार गर। मैले सकिनँ वर्णाश्रम धर्म पालना गर्न सकिनँ, तर पनि सम्मान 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 भनेर सम्मान गर्नुपर्छ। भगवानद्वारा खोलिएको चतुर्वर्णमय सिस्टम गुणकर्म विभाग छ। भगवानद्वारा श्रुति स्मृति वेद शास्त्रमा दिएको कुनै पनि शास्त्रलाई हामीले उल्लङ्घन गर्न, कुनै पनि उपदेशलाई उल्लङ्घन गर्न मिल्दैन व्यवस्थालाई। त सबैलाई उच्च सम्मान गर्दै राधा कृष्णको शरणमा पर्नुपर्छ, भक्ति गर्नुपर्छ। वैष्णव गुरु, वैष्णव आचार्यद्वारा जुन मन्त्र दिनुभएको हुन्छ त्यो तारक मन्त्र जप्ने सबैलाई अधिकार छ। चाहे जुनसुकै वर्णको होस्, ब्राह्मण, क्षेत्रीय, वैश्य, चतुर्थ, चण्डाल, मलेच्छा, सबैले नाम जप गरेर भगवानलाई प्राप्त गर्न सक्नुहुन्छ। म यस सम्बन्धी एउटा सुन्दर कथा सुनाउन चाहन्छु, सबैले ध्यान दिएर सुन्नुहोला। र पितृ उद्धार पनि हुन्छ कलियुगमा। पितृ उद्धार हामीहरूले वेदशास्त्र, श्रुति स्मृतिका सम्पूर्ण नियम पालना गरेर वर्णाश्रम धर्मको एकदम राम्रोसँग पालना गरेर बडा दुर्लभले, बडा कठिनले पितृ उद्धार गर्न सकौँला कलियुगमा। त्यो पनि सहज छैन, तर शास्त्रमा बताएको छ, अस्फोटयान्ति पितर प्रणित्यन्ति पितामह मत्कुले वैष्णव जात न सन्तरिष्यसि। हेर्नुहोस् है, यदि कुनै कुलमा वैष्णव पुत्र
श्रीहरिको भक्त राधाकृष्णको भक्त पुत्र सन्तान पैदा भयो जन्मियो भन्दै के हुन्छ अरे? पितृहरू नाच्नुहुन्छ अरे, पितृहरू खुसियाली मनाउनुहुन्छ अरे। ओहो अब हाम्रो उद्धारकर्ता आयो, हाम्रो उद्धारकर्ता आयो, अब हाम्रो उद्धार हुन्छ, भगवानको भक्ति गरेर हाम्रो उद्धार गराउँदछ। वास्तवमा यी सम्पूर्ण वर्णाश्रम व्यवस्था पालना गर्नुको एउटै उद्देश्य संसिद्धिर हरि तोषणम भागवतजीमा बतायो कि भगवान हरिलाई प्रसन्न पार्नु। यी जति पनि धर्म कर्म गर्नु हरिलाई प्रसन्न पार्नु। यदि हरि प्रसन्न हुनुहुन्न भनेदेखि धर्म कर्म यो सबै शास्त्र नियम पालना गरेर पनि वास्तवमा त्यसबाट निस्तार नहुन सक्छ। त हरि प्रसन्न हुनुहुन्छ केबाट? भक्तिद्वारा, प्रेमद्वारा, शरणागतिद्वारा, हैन? र त्यस कारणले कलियुगमा के भन्यो? यदि कुलमा भक्त सन्तान पैदा हुनुभयो भने, जस्तै प्रहलाद महाराज उहाँ त राक्षस कुलमा पैदा हुनुभयो, तर भगवान हरिको भक्तिद्वारा उहाँले आफ्नो असुर पितालाई पनि मोक्ष प्रदान गर्नुभयो। जब प्रहलाद महाराजले भगवान नरसिंहदेवको काखमा बसेर मेरो पिताको के छ अहिले स्थिति प्रभु, उहाँले मुक्ति पाउनुभयो कि भएन भनेर सोद्धाखेरि हे प्रहलाद, जुन घरमा तिमी जस्तो सन्तान पैदा हुन्छ त्यो घरका पूर्वजहरू आत्तिनुपर्छ? आत्तिनु पर्दैन। सबैले मेरो धाम प्राप्त गर्नुभयो, तिमी चिन्तै नगर्नु भनेर भन्नुहुन्छ। ल हेर्नुहोस् त, यस्तो छ कि कलियुगमा भगवानको भक्तिद्वारा नै सबैको उद्धार हुन्छ। सबको, यतिसम्म कि चराचुरुङ्गी पक्षीहरूको पनि उद्धार हुन्छ। पितृहरूको त छोडिदिउँ, सबको उद्धार हुन्छ। साथसाथै हामीले भगवानको वर्णाश्रम व्यवस्थालाई पनि प्रणाम गर्नुपर्छ, पालना गर्ने कोसिस गर्नुपर्छ। यदि त्यसमा कुनै अनाचार आएमा माफ माग्नुपर्छ। जस्तै यो यस्तो किसिम इन्टरकास्ट म्यारिजहरू भयो भने पनि यो त गल्ती हो, यो अपराध हो, शास्त्रको चरणमा अपराध हो, यसमा क्षमा माग्नुपर्छ। तर पनि भगवानको भक्ति गर्नुपर्छ, सबै दोषहरू मेटिन्छ। म यस सम्बन्धी एउटा सुन्दर कथा सुनाउन चाहन्छु हजुरहरूलाई। अब कलियुगमा वैष्णव धर्मको पालना गरेर कसरी सबैले सजिलैसँग भगवत प्राप्ति गर्न सक्नुहुन्छ भन्ने प्रसङ्गमा म एउटा प्राचीन पुराणोक्त कथा सुनाउन जाँदैछु। कृपया सबैले ध्यान दिएर सुन्नुहोला, बडा सुन्दर कथा रहेको छ। एकचोटि देवर्षि नारद पृथ्वी तलको भ्रमण गर्दै हुनुहुन्थ्यो। उहाँको भेट एउटा सूचीकारसँग भयो। सूचीकार भनेको जसले जुत्ता सिलाउने। ती सूचीकार चाहिँ भगवान हरिका भक्त वैष्णव हुनुहुँदो रहेछ। अनि त्यस सूचीकारले भगवानको नाम कीर्तन गर्दै आफ्नो काम गर्ने। नारद मुनिलाई देख्ने बित्तिकै त्यस सूचीकारले प्रणाम गरे। प्रणाम मुनिवर, आज मेरो कति जन्मको सौभाग्य, कति जन्मको पुण्यले हजुर जस्ता महामुनि भगवानका भक्तको दर्शन भयो भनेर चरणमा लम्पसार परेर ढोगिदिनु भयो। त्यसपछि नारद मुनिले पनि आशिष दिनुभयो। अनि त्यसपछि सूचीकारले नारद मुनिसँग सोध्नुभयो, हे मुनिवर, हजुर त प्रभुकोमा जानुहुन्छ, यहाँ पनि आउनुहुन्छ। प्रभुलाई, मेरो प्यारो हरिलाई एकचोटि हजुरले सोधि बक्स्योस् कि म कति जन्मपछि प्रभुको धाम आउन सक्छु भनेर। त नारद मुनिले हुन्छ भनेर जानुभयो। अलि पर पुगेपछि एकजना वेदाङ्गमा पारङ्गत, षट्कर्म निपुर्ण एक ब्राह्मण देवलाई भेट्नुभयो। ब्राह्मण देव वेदपाठ गरेर बसिरहनु भएको थियो। अनि नारद मुनिलाई देख्ने बित्तिकै ब्राह्मण देवले पनि प्रणाम गर्नुभयो। नारद मुनिले आशिष दिनुभयो। ब्राह्मण देवले सोध्नुभयो, हे नारद मुनि, हजुर त भगवानको धाम श्रीहरिको धाम, अनि यहाँ सबैतिर जान सक्नुहुन्छ, भगवानलाई गएर यति सोधिदिनुहोस् कि म कति जन्मपछि हरिको धाममा आउन सक्छु भनेर। नारद मुनिले भन्नुभयो हुन्छ। त्यसपछि नारद मुनि सिधा भगवानको वैकुण्ठ धाम जानुभयो र वैकुण्ठ धाममा कमलापति भगवान जगदीश्वर प्रभु, दयालु कृपालु प्रभु समक्ष गएर प्रणाम गर्नुभयो। भगवानले नारद मुनिसँग कुशल क्षेम सोधिबक्स्यो। अनि त्यसपछि नारद मुनिले सबै कुरा बताउनु भयो। अनि केही समाचार ल्यायो कि मुनि भनेर सोध्नुभयो। प्रभु, मैले ल्याएँ समाचार, बडा सुन्दर समाचार छ। समाचार के हो? नारद मुनिले भन्नुभयो, म पृथ्वीको भ्रमण गर्दै थिएँ प्रभु, मैले दुईजना यस्ता व्यक्ति भेटेँ। पहिलो व्यक्ति थियो सूचीकार। त्यो सूचीकार चाहिँ वैष्णव, हजुरको भक्त परायण। त्यो सूचीकारले मलाई एक प्रश्न सोध्नुभयो। त्यो प्रश्न के थियो भन्दाखेरि, उहाँ कति जन्मपछि हजुरको धाममा आउनुहुन्छ भनेर। अनि त्यसै अलि पर एकजना ब्राह्मण भेटेँ। ब्राह्मण बडा विद्वान हुनुहुन्थ्यो, बडा पवित्र ब्राह्मण, वेदपाठ गरेर बसिरहनु भएको थियो। उहाँले पनि मलाई सोध्नुभयो कि उहाँ कति जन्मपछि हजुरको धाम आउनुहुन्छ भनेर। त्यसपछि भगवान श्रीहरिले भन्नुभयो, हे मुनिवर, तिमीलाई त सबै थाहा छ, तैपनि तिमीले गएर ती दुवैलाई भन्नु,
हे मुनिवर, अब फेरि पनि तिमी ती दुवैकोमा जानु र तिमीलाई देखेर ती दुवैले प्रश्न गर्नेछन् कि भगवान यति बेला वैकुण्ठमा के गरेर बसिरहनु भएको छ भनेर। अनि उनीहरूले जस्तो जस्तो उत्तर दिन्छन् मलाई आएर सुनाउनु, अनि त्यसपछि तिमीलाई म भन्छु। नारद मुनि फेरि पनि भगवानको आदेश लिएर जानुभयो र अनि सबभन्दा पहिला नारद मुनिले सूचिकारलाई दर्शन दिनुभयो। नारद मुनिको दर्शन पाएर सूचिकार एकदमै धन्य बन्नुभयो, एकदमै खुसीले गदगद हुनुभयो। अनि सोध्नुभयो, भगवान यति बेला वैकुण्ठमा के गरेर बसिरहनु भएको छ मेरो प्यारो प्रभु। त्यसपछि आएर नारद मुनिले उत्तर दिनुभयो, यति बेला भगवान वैकुण्ठमा सियोको प्वालबाट हात्ती छिराएर बस्नुभएको छ। त्यसपछि त्यो सूचिकार नाच्न थाले। यो कुरा सुनेर ओहो खुसीले गदगद भएर आहा मेरो प्रभु, मेरो दयालु प्रभु ओहो भनेर एकदम प्रभु हरिको नाम लिएर एकदम खुसीले आनन्दले नाच्न थाले। नारद मुनिले यो सुनेर उहाँलाई सोध्नुभयो, तपाईँ विश्वास गर्नुहुन्छ यो कुरा कि सियोको प्वालबाट पनि हात्ती छिराउन सकिन्छ? अरे किन नसक्नु मेरो भगवान, मेरो हरिले जे पनि गर्न सक्नुहुन्छ, उहाँलाई असम्भव के छ? हेर्नुहोस् त मुनिवर, एउटा बिउभित्र उहाँले यत्रो रुख राख्न सक्नुभयो भनेदेखि के उहाँले सियोको प्वालबाट हात्ती छिराउन सक्नुहुन्न? उहाँलाई कुनै कार्य असम्भव छैन, म पुरा विश्वास गर्छु मेरो प्रभुलाई भनेर यस प्रकार ती सूचिकार एकदम खुसी भएर हरि कीर्तन गर्न थाले। अनि नारद मुनि त्यहाँबाट जानुभयो, ब्राह्मण देवलाई गएर भेट्नुभयो। ब्राह्मण देवले पनि नारद मुनिसँग यही प्रश्न सोध्नुभयो कि हे मुनिवर, भगवान यति बेला के गरेर बसिरहनु भएको छ धाममा? नारद मुनिले बताउनु भयो कि भगवान यति बेला सियोको प्वालबाट हात्ती छिराएर बसिरहनु भएको छ। यो सुन्ने बित्तिकै ती ब्राह्मण देवता एकदम रिसाउनु भयो। ब्राह्मण देवताले आफ्नो निधार खुम्च्याएर नारद मुनिलाई भन्नुभयो, मुनिवर तपाईँ पनि कस्तो नचाहिँदो कुरा गर्नुहुन्छ, सियोको प्वालबाट पनि कसैले हात्ती छिराउन सक्छ? मुनि भएर पनि यस्तो झुट नबोल्नु होला, म यो कुरा विश्वास गर्दिनँ भनेर यस प्रकार ब्राह्मण देवले भन्नुभयो। नारद मुनि त्यहाँबाट तुरुन्त प्रभुको धाममा जानुभयो र प्रभुलाई फेरि पनि दर्शन गरेर सूचिकारले के भन्यो र ब्राह्मणले के भन्नुभयो दुवै गएर वृत्तान्त सुनाउनु भयो। त भगवानले भन्नुभयो, हे नारद मुनि, तिमीलाई सत्य कुरा बताउँछु कि जो सूचिकार हुनुहुन्छ वैष्णव मेरो भक्त, उहाँ यसै जन्ममा मेरो धाम आउनुहुन्छ। तर जो ब्राह्मण देवता हुनुहुन्छ उहाँ ब्राह्मण देवता भले विद्वान हुनुहुन्छ, वेदपाठी हुनुहुन्छ, सम्पूर्ण कर्म षट्कर्ममा निपुण हुनुहुन्छ, तर पनि उहाँ करोड जन्मपछि मेरो धाममा आउनुहुन्छ। करोड जन्म, ल हेर्नुहोस् है, करोड जन्मपछि मेरो धाममा आउनुहुन्छ भनिदिनु भयो भगवानले। त प्रिय भक्त भागवत, यो कथाबाट हामीले के प्रेरणा लिनुपर्छ भन्दा भगवानको भक्तिभन्दा ठुलो यो संसारमा केही पनि छैन। केही छैन भगवानको भक्ति, भगवानको नाम जप्नुभन्दा। त कलियुगमा त झन् भगवानको नाम कृतय ध्यातो विष्णुम त्रेतायाम यजतो मखे द्वापरे परिचार्यम कलौ तद हरि कीर्तनम। कलियुगमा हरि कीर्तन गर्ने। त हरि कीर्तन कहाँ हुन्छ? वैष्णव मार्गमा हुन्छ। 4 वैष्णव मार्गमध्ये एक वैष्णव मार्गमा दीक्षा लिनु, सद्गुरुबाट वैष्णव बन्नु, तिलक धारण गर्नु, कण्ठीमाला धारण गर्नु। चैतन्य महाप्रभुको यो वैष्णव मार्ग कलियुगमा सबैलाई उद्धार गर्न भनेर, सबैलाई दीक्षा दिन भनेर, यतिसम्म कि म्लेच्छाहरू जो बाहिरी अन्त्यज कुलमा जन्मिएका, जो चतुर्थ कुलबाट पनि बाहिर निस्किएकाहरूलाई पनि मन्त्र दीक्षा दिएर उद्धार गर्नु भनेर महाप्रभु एकदम कृपालु अवतार भगवान राधा कृष्णको मिलित तनु आउनुभयो र कलियुगमा त झन् यस्तो कुरा ल्याउनु भयो जुन अन्य युगमा थिएन। अन्य युगमा वैकुण्ठ प्राप्तिको भक्ति थियो, ऐश्वर्य लोक प्राप्ति हुन्थ्यो, अवश्य सच्चिदानन्द धाम हो। तर कलियुगमा त भगवानले सर्वोच्च गोलोक धाम जाने, गोलोक वृन्दावनको ब्रज उपासना ल्याउनु भयो, मञ्जरी भाव ल्याउनु भयो। राधा दास्य मञ्जरी भाव चैतन्य महाप्रभुले ल्याउनु भयो, त्यो अन्यत्र कहीँ पनि थिएन। ब्रज उपासना ल्याउनु भयो जुन ब्रह्माजीको एक दिनपछि मात्र पाइन्छ, अर्थात् 8 अर्ब 64 करोड वर्षपछि मात्र यो धरतीवासीले ब्रज उपासना गर्न पाउँछ। मञ्जरी भावको उपासना गरेर भगवान राधा कृष्णलाई प्राप्त गर्न सक्दछ र जीवको सबभन्दा उत्तम गति भनेकै राधा कृष्ण प्राप्ति हो। मञ्जरी भावभन्दा माथि कुनै पनि उपलब्धि छैन जीवात्माको। त चैतन्य महाप्रभु जो स्वयं परिपूर्णतम राधा कृष्ण हुनुहुन्छ, उहाँले कृपा गरेर अनर्पित चरिम चिरात करुणे अवतीर्ण कलो। कलियुगका जीवहरू लौ अब यिनीहरूले धर्म कर्म नगर्ने भए, यिनीहरूले वर्णाश्रम धर्म पनि पालना गर्न सक्दैनन्, यिनीहरू बडा अभागी छन्, दुर्भागी छन्, पाप कर्ममा रत छन्। ब्राह्मणले न आफ्नो ब्राह्मण कर्म गर्दछ, क्षत्रियले आफ्नो न क्षेत्रीय कर्म गर्दछ, वैश्य चतुर्थ
वर्ण। कसैले पनि आफ्नो धर्म कर्म पालना गर्दैनन्, सबजना पतित हुनेछन्, सबजना नीच हुनेछन्। त्यस कारणले गर्दाखेरि सबैलाई म उद्धार गर्छु हरिनाम दिएर र ब्रज प्रेम दिएर। त चैतन्य महाप्रभुले बडा कृपा गरेर यति बेला उहाँले केवल मनुष्यलाई मात्र होइन, झारखण्डको जङ्गलमा बाघ भालु चितुवालाई पनि यो नाम प्रेम प्रदान गर्नुभयो, ब्रज प्रेम प्रदान गर्नुभयो। उहाँ कलियुगमा सबैलाई यो नाम प्रेम प्रदान गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दा प्रिय भक्त भागवत, कलियुगमा मबाट यस्तो गल्ती भयो, उस्तो गल्ती भयो, हो गल्ती भयो। हामीहरूले शास्त्रको वचन कहिले पनि उल्लङ्घन गर्नुहुन्न। वैष्णव नै भएर हामी दीक्षितै भयो भने पनि शास्त्रको वचनलाई कहिले उल्लङ्घन गर्नुहुन्न। हामीबाट यदि गल्तीवश शास्त्रको वचन उल्लङ्घन भयो भने पनि तुरुन्त माफी माग्नुपर्छ। राधाकृष्णसँग माफमा, हे प्रभु क्षमा, हे प्रभु क्षमा, अपराध भयो, अपराध भयो, अपराध भयो भन्नुपर्छ र भगवानसँग त्यसको बदलामा प्रायश्चित गर्नुपर्छ। धेरै नाम जप गरेर प्रायश्चित गर्नुपर्छ। अपराधबाट त सधैँभरि बच्नुपर्छ हैन। कसैको ईर्ष्या गर्नुहुन्न, कसैको निन्दा चर्चा गर्नुहुन्न। वैष्णव बन्नुपर्छ। वैष्णव बनेर मांस मदिरा पर स्त्री पर पुरुषसँग नगर्ने, जुवा तास नखेल्ने, यी नियमहरूमा रहेर यदि राधाकृष्णको भक्ति मार्गमा नाम जप गर्ने, अहोरात्र गुरुले जति भन्नुहुन्छ 16 माला 64 माला कति भन्नुहुन्छ आफ्नो क्षमताले भ्याएसम्मको नाम जप गर्ने, गुरुले दिनुभएको गुरु मन्त्र जप्ने, सबैलाई मन्त्र जप्ने अधिकार छ। त सबैजना कलियुगमा वैष्णव मार्ग आगमोक्त वैष्णव मार्ग, जसलाई वेदले पनि बडा प्रशंसा गरिएको छ। वेदमा पनि त्यसका वेद शास्त्रमा यो श्लोक नै छ कि वाञ्छा कल्पतरुभ्यैष कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। आहा, वैष्णव धर्म, वैष्णवहरूको प्रशंसामा कति धेरै स्तुतिहरू भएका छन् कि वैष्णव कस्तो रे। वाञ्छा कल्पतरुभ्यैष, सम्पूर्ण इच्छा पूर्ण गरिदिने, कृपा सिन्धु, कृपाको सागर, पतितानम पावनेभ्यो, पतितहरूलाई पनि पावन गर्ने, वैष्णवेभ्यो नमो नमः, वैष्णवहरूलाई मेरो नमस्कार छ भनेर शास्त्रमा पनि बताइएको छ। त्यही भएर वैष्णव बन्न पाउनु, त्यो पनि कलियुगमा, घोर कलियुगमा, यो त बडा भाग्य, बडा कृपाले मात्र पाइन्छ। करोड करोड जन्मको पुण्यले मात्रै वैष्णव धर्ममा लाग्न पाइन्छ, दीक्षा लिन पाइन्छ हैन। त्यस कारणले गर्दा कलियुगमा मैले यो गर्न सकिनँ, मैले त्यो नियम पालना गर्न सकिनँ, त्यो गर्न सकिनँ भने निराश भएर नबसौँ। तुरुन्त मर्नुभन्दा अगाडि नै वैष्णव धर्ममा आउँ, वैष्णव गुरुबाट दीक्षा लिउँ। चैतन्य महाप्रभु कृपा गर्न भनेर चैतन्य महाप्रभुको यो परम्परा गौडिया वैष्णव परम्परा छ। अहिले पनि सबैलाई यो परम्परामा कृपा प्रदान गरिन्छ। सबैलाई, कसैलाई पनि कुनै जात वर्ण यो त्यो हेरेर यहाँ त्यस्तो किसिमको भेदभाव हुँदैन। सबैलाई भगवानको भक्तिमा भक्ति गर्ने अधिकार छ, सबैलाई भगवान प्राप्त गर्ने अधिकार छ। सबले यसै जन्ममा भगवत प्राप्ति गर्ने र यो संसार बडा बडा नियम पालना गर्नुपर्ने, नरक नियम पालना गरेर पनि नरक भोग्नुपर्ने, संसार बडा खतरनाक छ। माताको जठराग्निमा जानुपर्ने, राधाकृष्णको धाम जाउँ, राधाकृष्णको धाम जाउँ, अलिकति दुःख कष्ट गरौँ, गुरुले बताउनु भएको नियम पालना गरौँ, राधाकृष्णको धाम जाउँ, वैष्णव मार्गमा लागौँ। यस प्रकार सब पापबाट मुक्त भइन्छ। जति पनि कुलहरू, आफ्ना पितृपूर्वजहरूको पनि उद्धार हुन्छ। अघि नै हामीले चर्चा गऱ्यौँ, वैष्णव हुने बित्तिकै नाच्नुहुन्छ अरे, बस अब हाम्रो उद्धार भयो। जुन कुलमा वैष्णव सन्तान जन्मन्छ, जन्मने बित्तिकै पितृहरूलाई त्यहाँबाट मुक्त हुन्छ, उहाँहरू जानुहुन्छ, उहाँहरू पनि वैकुण्ठ जानुहुन्छ, यो बताएको छ। त्यस कारणले गर्दा वैष्णव मार्गमा जो वैष्णव हुनुहुन्छ, वैष्णवको यो जुन यो पिण्ड, वैष्णवको पिण्ड श्राद्ध गर्ने यो पनि खासै आवश्यकता छैन भनिन्छ शास्त्रमा। किन? वैष्णव भगवानको भक्तिद्वारा उहाँ तरिसक्नुभयो, धाम गइसक्नुभयो, उहाँ संसार प्रपञ्चमा हुनुहुन्न, अब स्वर्ग आदि नरक आदि लोकहरूमा हुनुहुन्न। उहाँ त कहिले जन्मनु मर्नु नपर्ने गोलोक धाम, वैकुण्ठ धाममा हुनुहुन्छ। त्यही भएर बताइएको छ कि वैष्णवको लागि यो श्राद्ध पिण्डदान आदि गरिरहनु पर्दैन। किनभने पिण्डदान उनीहरूको लागि गर्नुपर्छ जसलाई फेरि पनि पिण्ड लिएर जन्मनु, पिण्ड भने के हो? शरीर, पिण्ड लिएर आउनुपर्छ माताको गर्भमा। त वैष्णवको त पिण्ड नै हुँदैन, वैष्णवको पिण्ड त छुटिसक्यो। गुरुले दीक्षा दिने बित्तिकै वैष्णवको पिण्ड छुट्यो, अब वैष्णवको शरीर हुँदैन। अब भगवान्ले लिएर जानुहुन्छ वैष्णवलाई, दीक्षा नपाएसम्म चाहिँ भगवान्ले पनि लिएर जानुहुन्न, आइरहनुपर्छ। त प्रिय भक्त भागवत, वैष्णव मार्गमा दीक्षा लिएर नाम जप गरौँ, जीवन धन्य बन्छ। कहिले पनि शास्त्रको अवहेलना नगरौँ, शास्त्रलाई मानौँ। गल्ती भएमा भगवान्ले कृपा गर्नुहुन्छ। अपिचेत सुदुराचारो भजते मामनन्य भाग साधुरेव समन्तव्यो सम्यक व्यवसित वैस भन्नु त भएको छ नि गीतामै कि दुराचारी नै भए पनि यदि मेरो भक्त छ भने उसलाई साधु नै मान्नु। भगवानको भक्ति यति महान छ, यति महान। आहा, भगवान्ले भागवतमा कति सुन्दर उपदेश दिनुभएको छ। भागवत पुरै भक्तहरूको
कथाले भरिएको छ। कलियुग भक्त बन्नको लागि हो, कलियुगमा नाम जप गर्नको लागि हो। दिनरात नाम जप गरौँ, पाप कर्मबाट बचौँ, नाम जप गरौँ। यदि अन्जानमा पाप कर्म भएको भए पनि नाम जपले सबै नष्ट गरिदिनुहुन्छ पाप कर्म जति। यति विचार गरौँ। राधे राधे।